स्वागत छ दाइ तपाईलाई हजुरहरुलाई लोकप्रिय मिडियामा स्वागत र जति पनि यो हेरेर बस्नु दर्शकहरुले एकदम मन पराइदिनु भएको छ तपाईहरु आउनु भएको छ मन परेरै आउनु भएको छ कमेन्ट पनि राम्रा राम्रा गर्नु भएको छ सत्य तरिकाले बोलेको छु आफ्नो आत्माबाट निकलेको कुरा मात्रै मैले मुखबाट बोलेको छु सबैलाई मेरो तर्फबाट नमस्कार दाजु तपाई त आज आजकल त तपाई युट्युब खोले कि त तपाई युट्युबमा पनि एकदम अगाडि हुनुहुन्छ युवाहरुले रुचाउनु भएको छ कमेन्टहरु त्यस्तै आइरहेको छ टिकटकमा तपाईले अहिले भिडियो काटेर टिकटकमा हाल्नु भएको छ टिकटकमा पनि तपाईको त्यति नै भक्कर खोल्नु पाएको छैन त्यति भाइरल हुनु भएको छ दाइ तपाई यो खास भाइरल हुनुको मुख्य कारण चाहिँ के होला भन्दिनु पर्यो आज जनता जान्न चाहन्छन् सर यस्तो म खास भन्नु पर्दा म यसरी मिडियामा आएर बोलेको पनि थिइन मलाई कालो किताब र मूलघर भन्ने मिडियाले मलाई 4-5 वर्ष अगाडि देखि दाइ बोल्नु तपाई बोल्नु भने मान्छेले राम्ररी सुन्छन् तपाईको बोलीमा दम छ तपाई सत्य मान्छे हो तपाईको लाउने देखि खाने देखि हिन्ने सम्म हामी चिन्छौं तपाई एस्तै देखिराखेका छौं हामीले भनेर उहाँहरूले भनेर मैले फर्स्ट चोटी बोलेको तपाईको त्यो बोल्नेबित्तिकै तपाईको बोलेकै बोल्नेबित्तिकै 4 लाखले हेरेछ सुन्नु अनि उहाँहरूले पनि भन्नुभयो दाइ यस्तो कसैको आको थिएन भन्नुभयो त्यसपछि जुन मेरा एउटा भित्रपोटी बाजो फुट्नु पर्ने थियो जो मसँग थियो म त्यो पोक्दै आए मसँग स्वार्थ भन्ने चीज केही पनि छैन मसँग लोभ भेदभाव भन्ने कुरा केही पनि छैन र म चोरलाई चोर भन्छु ढाकालाई ढाका भन्छु अपराधीलाई अपराधी भन्छु मैले जे देखेको छु मैले जे सुनेको छु मैले जे बुझेको छु र केही कुरा संविधानको दायरा भित्र बसेर भ्रष्टाचारी र विदेशीका दलाल र मेरो राष्ट्रिय प्रति राष्ट्रियवादी बनेर जाने यी राष्ट्रिय घातीहरूलाई म जहिले पनि अम्लो ठडा गराउने वाला छु म ब्याकफुट हुन्न जसले गलत गर्छ म त्यसमा अम्लो ठडाइहाल्छु अहिले समाचारमा अहिले युट्युबहरुमा पनि रवि लामी छानेको ड्राइभरको विषयमा धेरै आनाकानी कुराहरु आइरहेको छन् हजुर अनि रविको ड्राइभरलाई चाहिँ रविले पनि षड्यन्त्र गरेर मारेको हो भन्ने चाहिँ कतिले भनिरहेका छन् अ भनिरहेछ हैन दाजुलाई तपाईको विचारमा तपाईले बोल्दै आउनु भएको छ यो चाहिँ के हो के जस्तो लागिरहेको छ तपाईलाई यो एउटा कस्तो भन्नुहुन्छ भने रवि लामी छाने भनेको तुला राशिको मान्छे हो नि त तुला राशिलाई गडबड अतडपतड छन् तुला राशिलाई तपाईको ठूलो ठाउँमा पुग्ने योगहरू पनि छ एस्ता बीचबीचमा आइपर्छन् अब तपाईको सबैभन्दा ठूलो कुरा भनेको धरतीमा जन्मेका छौं धरतीमा टच भएका छौं दैवी शक्ति छ हावा चल्छ झार काटो भने उम्रिन्छ हामीले मान्नु पर्छ हाम्रो सास चल्छ संसार हेर्न पाएका छौं त्यो हिसाबले पनि हामीले वास्तु अनुसार पनि तुला राशि भनेको यो चोटी योग लिएर आएको छ तुला राशि हो रवि लामी छाने भनेको र युवाहरुको योग आएको छ यो धरतीकै युवाहरुको योग आएको छ त्यो हिसाबले गर्दा पनि अब उहाँलाई त ड्राइभर मात्रै होइन उहाँलाई त एउटा गृहमन्त्री बड निकालेर बौला हामीले बेउला बनाएर पठाएका थियौ बौला बनाएर नारायणघाट बुढिया र फेरि चुनाव जितेर फेरि ल्याएका छौं बीचमा अब तपाईहरुका प्रधानमन्त्री हेलिकप्टर लिएर गए कोही के गरे आबातालमा हाम्रा पैसा सिद्याए खरानी बनाए र यत्रा जनताले पठाएको युवालाई अब त्यो ड्राइभर हाम्रो सबैभन्दा ठूलो कुरा उहाँको ड्राइभरले आत्माको एकदम शान्ति पाउन अब कसरी मरे के गरेर मरे दशा लागेको थियो मारे मरेनन् अब भन्न त अब रवि लामी छानेले नि मारदिएको भनेका छन् ए यस्तो चालखेल गरो भनेका छन् उहाँका परिवारहरू बोल्नु भएको छैन कुनै टेन्सन छैन त्यो एकदम उहाँकै आफ्नै तरिकाले मान्छेको कालगति तरिकाले नि मरेको देखिन्छ यो केसमा र दोस्रो नम्बर कुरा अब उहाँले रक्सी खाए पनि अब एउटा यत्रो युवा एउटा विश्वले मन पराएको युवाको ड्राइभर के मरो कसरी मरो के गरी मरो सबै अनुसन्धान पनि भइसको त्यो हिसाबले गर्दा उहाँको लाश पनि जलाइयो र आत्माको शान्ति बनाउन तर उहाँ त मरेर जानुभयो तर यहाँ त 2.5 करोड जनता त लाश बनेर बाँचेका छन् नि जिउँदो लाश भएर त्यतातिर पनि जानु पर्यो नि मिडिया साहब अब यी जिउँदा लाशको बारेमा चाहिँ तपाई के बोल्नु हुन्छ त भने तपाईको अबको राजनीतिक अबको माहौल अबका जनता अबको भोट अबको परिश्रम भनेको कता कितिर जाने भन्ने कुरा छ अब हिजो तपाईहरुले पनि देखाउनु भएको थियो रवि लामी छानेको पार्टी कार्यालयमा चाहिँ अब सरकारमा जाने या नजाने भन्ने कुरामा चाहिँ अब करिब करिब कुरा गरिसकेपछि पक्का कुरा हामी शुक्रबार गर्छौं भनेर रवि लामी छाने ज्यूले त्यहाँनेरी उहाँको सल्लाहकारलाई सन्देशा छोड्नु भएको थियो होला शुक्रबार निर्णय हुन्छ भनेको छ र सबैभन्दा दोस्रो कुरा रवि लामी छाने ज्यूलाई राष्ट्रपति र प्रधानमन्त्री देखि बाहेक
प्रचण्डले जे पनि दिन रेडी छन् अहिले युवालाई तपाई हुन्छु भन्नु भयो भने तपाईलाई पनि दिन्छन् भने भित्र ढ्याङ्ग्रो बजिसकेको छ भित्र एकदम तहलका मचिसकेको छ बुढाहरूका शिर ढलेका छन् बुढाहरूको आत्माले ठाउँ छोडिसकेको छ र दोस्रो नम्बर कुरा अब अहिले तपाईहरूले एउटा वातावरण मिडिया दुनिया च्यानल फेसबुकमा हेर्नु ओली एकतिरबाट रविको लागि हात उठाका छन् अर्कोतिरबाट प्रचण्डले उठाका छन् भने हिजो त्यही रविलाई बौला बनाएर पठाए अनि गठबन्धन पाँचवटा छवटा दल मिलेर पुरै सिनो जस्तो गरेर गिद्धको जस्तो तरिकाले गरेर लुट्न पनि खोजे अनि त्यही युवालाई आज हामीले ल्याएर राख्दाखेरि छिटो आऊ भनेर बोलाए तर रवि लामी छाने जीवलाई म के भन्न चाहन्छु भने अगर केही कथन तपाईं सरकारमा जानुभयो केही कथन तपाईलाई फितकौली गरेर लगे र तपाईं बाध्यताले जानुभएको छैन भने पनि तपाईंका हातमा ट्याप्रा छन् तुरुन्त भन्दिनु हामी 2 करोड त्यो संसद भवन भित्र आइपुग्छौ नभए बाध्यता छैन र जरुरी छैन त्यस्तो टर्चर पनि छैन टर्चर छ भने पनि भन्नु पर्छ सरकारमा किन जाने भनेर खुलेआम भन्नु पर्छ हिजो उफ्रेको त जंगबहादुर जस्तोको रूप आज फेरि सुलो भएको छ त्यो हुँदैन नि जसरी ज्ञानेन्द्र साई उफ्रेका छन् जसरी त्यहाँहरु हाम्रा स्वास्थ्य मन्त्रीहरु युवा युवतीहरु उफ्रेका छन् माननीयहरु उफ्रेका छन् त्यसरी सबैको शिर ढल्दै गएको छ तपाई सुलो भइसक्नु भएको छ त्यही चितवनको त्यही इन्टरभ्यु लिदाखेरि त्यही मिडियामा हुँदाखेरिको जस्तो चाल तपाईको सदाबहार देखिनु पर्छ त्यो एटिट्युड मात्रै तपाईका जनताले मन पराउने हुन् र तपाईको रूप मन पराए तपाईको एटिट्युड मन पराएर तपाई एउटा म मेरो देशलाई नेपाली तारा बनाउँछु भनेर दुनियालाई सपना बोकाएर म चाहिँ यहाँ तपाईको लागि भुग्दा छातीमा क्यान्सर भइसको भने तपाई त्यो तरिकाले सरकारमा जानु हुन्छ भने एउटा कुरा के विचार गर्नु भने पहिलाकै जस्तो हिस्ट्री तपाईलाई त्यो भन्दा डेन्जर हिस्ट्री आइ पर्छ र रवि लामी छानेले सरकारमा जान मिल्दैन भनेको प्रशंसा गरिराख्दाखेरि त अब फेरि पनि त्यही बुढाहरुले दिएको कुरामा नै फेरि उ जाने भयो नि त फेरि अब यहाँ बुढाहरु त पागल भए अब ओलीले प्रधानमन्त्री दिन्छु रवि लामी छानेलाई भनेर रेडी भए योगेश भट्टराईले पनि मुख खोल दिए युवाले पनि मुख खोले सबैले मुख खोले म के भन्दै छु अहिले प्रधानमन्त्री र राष्ट्रपति देखि बाहेक माओवादीले सबै दिन्छ यो गठबन्धनको सरकारले अझ उहाँलाई त ओलीले पनि भन्दिसक्नु भयो हामीतिर आउने भने प्रधानमन्त्री दिन्छु भनेर तर हामीले त्यसरी जानु हुँदैन अब यो कि मध्यवर्ती चुनाव गरम बिना खर्च बिना लगानी जनताले भोट दिइहाल्छन् राष्ट्रपति देखि सभासदसम्म युवा जानु पर्छ पिउन देखि हाकिमसम्म युवा जानु पर्छ चुनाव लड्नु पर्छ अब रवि लामी छानेले 3 वर्ष घण्टी बोकेर नेपाल वरिपरि चितवनका मात्रै जनता रवि लामी छानेका हुन् चितवनका मात्रै जनताले दिएको सरकारमा उहाँ भोलि पारित हुन्छ नेपाल अधिराज्यभरि स्वतन्त्र हुनु पर्छ यताबाट रवि लामी छानेको घण्टी छ भने उताबाट दुर्गा प्रसाईको त्रिशूल आउला यताबाट रवि रत्न चुडालको कमाण्ड लुजाला अर्का यहाँ वस्त्र र शस्त्रले मात्रै यो देश चल्छ अब संसद र संविधान भनेको सुनौलो अक्षरमा लेखिएर मेरो देश गुलाम थिएन र गुलाम हुँदैन भनेर सुनौलो अक्षरमा लेखेर हाम्रा बोर्डर नाका सबै हामी ठीक पार्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा पनि गएर उभिएर आफ्नो अधिकार माग्ने तरिकाले हामी युवा सोच बनाएर आएका छन् यहाँ कुनै ढोक्सा बुढाहरूले गडेउला बुढाहरूले यहाँ युवालाई पढाउन जरुरी छैन त्यो आयो डम्बरु बजायो चटके आयो नचायो होइन तिमरले युवालाई आउन नदेर युवा नआका हुन् देश हामी चलाउन सक्छौ पहिलो नम्बर हामी यति कुरा बुझ्नु मिडिया साबो तपाईहरुले हामी घर चलाउन पनि सक्छौ हामी समाज पनि चलाइराखेका छौ हामी टोल छिमेकमा पनि बसेर इज्जतका साथ बसेका छौ भने हामी भोलि त्यो कुर्सीमा गएर देश मात्रै हैन विश्वलाई चलाइदिने क्षमता बोकेर जन्मेका नेपाली युवाहरुलाई दबाउने कोसिस र उनीहरुको चाहिँ एउटा मानव अधिकार हरण गर्न खोजिन्छ भने त्यस्ता बुढाहरुलाई चाहिँ गालामा दुईतिर ओठामा राखेर औलो लगाएर मुख च्याति पनि दिन सक्छौ हामी जेपीटी बोल्दै नहिन्नुस् तपाईहरुकै नो तपाईहरु जहाँ जन्मिनुभयो हामी त्यही जन्मेका छौ तपाईहरुले जुन खेतको चामल खानुभयो त्यही खेतको खाका छौ भने युवालाई ब्याकफुट गर्नको कोसिस नगर्नु र रवि लामी छानेलाई फकाउने कोसिस पनि नगर्नु र रवि लामी छाने कोही बच्चा होइन रवि लामी छाने ज्यूले सबै कुरा बुझ्नु भएको छ अगर रवि लामी छाने ज्यू सरकारमा जानुभयो भने रवि लामी छाने ज्यू
तपाईका 56,000 चितवनबाट दिएका मात्रै न हामी जस्ता युवाहरूलाई घात हुन्छ नि याद गर्नुहोस् रवि लामी छाने ज्यू सो यहाँ त रवि लामी छानेलाई त के भन्ने एउटा के मुद्दा पनि चलाइरहेको छ भन्ने यहाँ केही मुद्दा चल्दैन तिमी भोलि लन्डन गएर तिमीले लन्डनको आईडी पायौ भने के तिमी देशमा आएर प्रधानमन्त्री बन्न पाउदैनौ कि तिमी यो देशको नागरिक हैनौ त्यही भएर यी बुढाहरूले युवा जति यहाँ त के आइरा छ भने नि सर रवि लामी छानेले एसपीपी पास गर्नको लागि चाहिँ गृह मन्त्रालय नै मागेका हुन् भन्ने पनि आइराको छ नि त कुरा एसपीसी एसपीसी पास हुँदैन जनताको र जनताको संसद हो संसदका जनता हुन् यहाँ कुनै माइकालालले नभुक्दाखेरि हुन्छ अब जनता बाठा भएका छन् भोलि रवि लामी छानेले गलत गरे हामीले यसो भन्दा भन्दै पनि उसैको पार्टी कार्यालयमा गएर हामीले नि उहाँकै पछाडि उहाँकै तारिफ गर्ने मान्छेले गएर कालो मुसो पनि दल्दिन सक्छौँ यहाँ के को फुइँ लडाउँछौँ यहाँ के 100 वर्षदेखि ढाडिएर बसेका यी बुढाहरू जस्तो तरिकाले युवा आउँ भनेको हो यहाँ मजाकको कुरा छ सबै युवा एउटै राष्ट्रियका हुन् सबैको आमा एउटै हो सबैको आत्मा एउटै छ राष्ट्रिय र राष्ट्रियता र जनताको प्रति भाव बोकेर जाने युवाको मात्रै काम छ फेरि बेकामे युवालाई पनि हामी सुधार्न जान्दछौँ र प्रत्येक युवाले यो कुरा बुझेनन् भने वास्तविक भन्नुपर्दा मरेको हाल होला हाम्रो यहाँ राष्ट्रिय नै छैन भन्ने स्थिति आइसकिरहेछ यहाँ लडाइँ झगडा लफडा एउटा केटोलाई बौला बनाएर पठाएर चुनाव जितेर आउँछ एकै महिनामा दुईचोटि तपाईँको चुनाव गराउने दुईचोटि प्रधानमन्त्रीको पद खाने यी लभस्तराहरू यिनीहरूको के यिनीहरूको ससुरालीबाट ल्याएको दाइजो प्रत्येक नेपालीको सम्पत्ति हो त्यो प्रधानमन्त्री